नमस्कार। मानिसको जीवनको सार्थकता के हो त्यो हामीले बुझ्नुपर्छ। अर्थात् मानिस भएर जो जन्मिएका छौँ, मानिस भएर जो रहेका छौँ, यसको उपयोगिता के हो, यसलाई हामीले कसरी प्रयोग गर्ने, कसरी प्रयोग गरे जीवन राम्रो हुन्छ, त्यस विषयमा हामीले दृष्टि अवश्य दिनु नै पर्ने हुन्छ। हामीहरूको जीवन खानलाई, लाउनलाई, मोजमज्जा गर्नलाई आएको होइन। अब यो खानेकुरा, मोजमज्जा गर्ने कुरा त चराचुरुङ्गीहरूले पनि त गरेका छन् नि। यदि हामीले खानेकुरामै, मोजमज्जामै हामी सीमित राख्छौँ भने चराचुरुङ्गी र हामीहरूमा के फरक भयो? बरु उसले त, चराले त केही सङ्ग्रह नगरिकन मजाले खाइ पनि रहेको छ। अर्थात् आफ्नो जीवन रहेसम्म चराले बिना सङ्ग्रह जम्मा नगरिकन पनि भोकै छैन र साथसाथै मोजमज्जा पनि गरि नै रहेको छ। यदि हामीले हाम्रो जीवनलाई खानपिनमै, लाउनमै, मोजमज्जामै सीमित राख्छौँ भने चराचुरुङ्गीदेखि हामी फरक भइएन। यसरी चराचुरुङ्गी जस्तै भएर रहनु हाम्रो लागि, मानिसको लागि शोभायमान होइन, शोभा दिँदैन। र अर्को कुरा, हाम्रो कामधाम भनेको खेतीपाती गर्नु अथवा व्यापार गर्नु अथवा आफ्नो व्यवसाय गर्नु आदि जो छ त्यो पनि हाम्रो असली काम होइन। किन होइन भने त्यसको लागि त संस्कार छ, संस्कारले स्वतः गरिराखेको छ नि त। हाम्रो यदि हामी व्यापारी छौँ भने त्यो व्यापारको संस्कारले हाम्रो काम स्वतः भइराखेको छ। हामीले पैसा कमाउने, सुख भोग्ने त्यस्तो प्रारब्ध लिएर आएका छौँ भने हामीले जेमा हात हाल्छौँ त्यो फलप्रद अर्थात् फाइदा नै हुँदै जान्छ होइन। हामीले दुःख भोग्न आएका रहेछौँ भने हामीले कोसिस गर्दा गर्दै पनि हामी सुख नपाएर दुःख पाएका पनि हुन्छौँ। त्यो त आफ्नो प्रारब्ध हो। तर कामधाम जो छ, चाहे खेतीपाती होस्, चाहे व्यापार आदि होस्, त्यो जो भइराखेको हुन्छ, गरिराखेको हुन्छ, त्यो आफ्नो संस्कार अनुसार त्यो भइ नै राखेको छ। त्यसको लागि चित्त चलाइरहनु पर्ने आवश्यकता वास्तवमा छैन। किनभने चित्त चलाएर बढी मुनाफा हुने होइन, चित्त नचलाएर घाटा हुने होइन। त्यो आफ्नो ठाउँ छ, आफ्नो ठाउँमा छ, नेतृत्व संस्कारले गरिराखेको छ, त्यो गरि नै रहन्छ। आफूले गर्दिन्न भने पनि संस्कारले गराइ छाड्छ, गरिराखेकै पनि छ। हुनाले अर्को कुरा, यो हाम्रो जीवनको केही ठेगान छैन। यो होइन कि जो वर्तमान जीवन छ त्यो सधैँ चलिरहन्छ, यस्तै रूपले चलिरहन्छ भन्ने पनि केही छैन। किनभने शरीरको कुनै न कुनै प्रकारले आजको भोलि पक्का पनि छैन। त्यसैले यो मनुष्य जीवनमा गरिहाल्नु पर्ने कुरा के छ, नगरी नहुने कुरा के छ, अथवा यो जीवनमा आफूले सिद्धै हाल्नु पर्ने काम के छ, गरिहाल्नु पर्ने काम के छ, त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। त्यो के भन्दाखेरि सधैँ स्थायी वस्तु त आत्मा हो, अमर वस्तु त आत्मा हो।
आत्माको ज्ञान गरेर आत्मा रूपले, आत्मादेखि अभिन्न रूपले, आत्मादेखि अभेद रूपले हामी यदि रहिरहन सक्छौँ भने त्यो चाहिँ नि सफल जीवन हो। किन सफल जीवन हो भने आत्मा कहिल्यै पनि मर्दैन, आत्मा सधैँ रहिरहन्छ र आत्मा स्वभावैले सुख र शान्त स्वरूप हो। सधैँ सुख र शान्ति भेटाउने ठाउँ केवल आत्मा रूपले रहिरहनु हो। तर हामी के भ्रममा रहिरहन हुँदैन भने आत्मा र प्राण एउटै हो भन्ने भ्रममा चाहिँ नै रहन हुँदैन। अथवा आत्मा र प्राण मिश्रित हो अथवा आदि आदि हो, यस्तो भ्रममा पर्न चाहिँ नि हुँदैन। यस्तोलाई भनिन्छ आत्माको ज्ञान नभएको। त्यसैले हामीले मनुष्यको छोटो जीवनमा हामीले आत्माबारे राम्ररी जान्नै पर्ने हुन्छ। अर्थात् आत्मा र प्राण अलग अलग हो। आत्मा प्राणको आधारमा कहिले पनि रहेको हुँदैन भने प्राणलाई भने आत्माको आधार नभई हुँदैन। तापनि यसको समय अवधि आफ्नै किसिमको हुन्छ। थोरै धेरै प्राणको आयु अवधि त्यो आफ्नै किसिममा रहेको हुन्छ र आफ्नो अवधिमा प्राण रहे पनि रहँदासम्म पनि आत्मा बिना प्राण रहनै सक्दैन। यस्तो आत्मामा आधारित पूर्ण रूपले आधारित प्राण हो भने आत्मालाई प्राणको कुनै सम्पर्क छैन। आत्मालाई प्राण नभएर केही फरक पर्दैन, किनभने आत्मा प्राणको आधारमा बाँचेको होइन। आत्मा आफ्नै प्रकाशले रहिराखेको हो, आफ्नै स्वयं प्रकाशले रहिराखेको हो। उसको आफ्नै ज्योति छ, उसको आफ्नै आधार छ र ऊ स्वभावैले आनन्द स्वरूप हो, सधैँ परिपूर्ण स्वरूप हो। हुनाले यसरी आत्मालाई प्राणदेखि अलग्गै हो भनेर जान्नु जरुरी छ। किनभने प्राण नरहे पनि आत्मालाई केही फरक पर्दैन, किनभने आत्मा अमर हो, अद्वितीय हो। अद्वितीय भनेको एक परिपूर्ण वस्तु हो आत्मा, र यो चाहिँ नि सबैको वास्तव स्वरूप हो आत्मा। हुनाले हामीले यो प्राण र आत्मा अलग अलग हो भन्ने कुरा हामीले निश्चित रूपमा जान्नै पर्ने हुन्छ र आफ्नो संस्कार, आफ्नो जीवन, आफ्नो काम जो छ त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा रहिरहन्छ। किनभने संस्कार मानिसको चिन्तनभन्दा संस्कार बलियो रूपले रहेको हुन्छ, त्यो संस्कारले नेतृत्व गरिरहेको हुन्छ। त्यसैले आफ्नो कामकाज सन्दर्भमा हामीले विशेष जोड दिनुभन्दा हामीले विशेष जोड आत्म ज्ञान गर्नमै दिनुपर्छ। किनभने आफ्नो कामदाम त संस्कारबाट चलिराखेको आफूले गर्दिन्न भने पनि उसले अवश्य गराउँछ। जस्तो अब झरी पानी परिराखेको छ, खेतबारीमा त किसानलाई लगाउँछ। खेतबारीमा जान्न भने पनि संस्कारले लगाउँछ। यस्तै गरी आफ्नो कामकाज के छ, आफ्नो विषय के छ, आफ्नो रोजगारी के छ, जीवन वृत्ति के छ, त्यो संस्कार ले चलाइरहन्छ भने हाम्रो मुख्य दृष्टि आत्मज्ञानमा हुनुपर्छ। किनभने
आत्मा सदाकालीन हो, आत्मा सबैको वास्तव स्वरूप हो। हुनाले शरीर त एक दिन मर्छ। त्यो मर्ने अवस्थामा हामीले आत्मा रूपले रहन सक्ने हुनु पर्यो। शरीर मरेपछि पनि आत्मा रूपले रहिरहने त्यस्तो अहिले आत्माको संस्कार बनाउनु पर्यो। र मृत्यु भइसकेपछि सदाकालीन केवल आनन्दै आनन्दको स्वभाव भएको जो आत्मा हो, त्यो आत्मा रूपले रहिरहने त्यस्तो संस्कार पनि अहिले हामीले बनाउनु पर्छ। त्यसो भए हामीलाई के हुन्छ भने एकातर्फ आफ्नो कामधामहरू आफ्नो संस्कारले चलिरहेको हुन्छ भने अर्कोतर्फ हामीले आत्मसंस्कार बलियो बनाएपछि हामी जीवनबाट मुक्त भएर, यद्यपि जीवन हुँदाहुँदै पनि हामी जीवन मुक्त भएर आनन्दले परिपूर्ण रूपले रहिरहन सक्छौँ। शरीर नमरे तापनि, शरीर मर्नु बाँकी भए तापनि शरीर रहँदासम्म पनि हामी शरीर रहित केवल आत्मा रूपले रहिरहन हामी सक्छौँ यदि हामीले आत्मसंस्कार बलियो बनाइराख्यौँ भने। अर्कोतर्फ शरीर र जीवन जो छ आफ्नो समय संस्कार अनुसार त्यो चलिरहन्छ। हुनाले एकातर्फ हाम्रो प्रारब्ध अनुसार संस्कार अनुसार हाम्रो कामकाजहरू आफ्नो ठाउँमा चलिरहेको हुन्छ भने जसले गर्दा हामीलाई कुनै हानि नोक्सानी हुँदैन। राम्रो हुनु छ भने राम्रो हुन्छ। हुनाले त्यसमा आफ्नो संस्कार आफ्नो प्रारब्ध जे जस्तो छ त्यही अनुसारै हुने हो, घटी बढी हुने होइन। किनकि त्यही भोग्नलाई नै हामी आएका हौँ। हामीले राम्रो पहिला गरेका रहेछौँ भने हामी सुख भोग्नै आएका छौँ। हामीले जे हात हाल्छौँ त्यो सफलै हुन्छ, हामीले सुख नै भोग्न पाउँछौँ होइन। हामीले प्रारब्ध गल्ती गरेका रहेछौँ भने हामीले आफ्नो कोसिस ज्यादै गरे तापनि हाम्रा काम असफल हुन्छन्, किनभने हामीले त दुःख भोग्न आएका छौँ। हुनाले हामी या सुख या दुःख यो दुईटा कुरा भोग्न आइरहेका छौँ, अथवा मिश्रित रूपमा। हामीले पाप पनि गरेका थियौँ, पुण्य पनि गरेका थियौँ। त्यसैले अहिले हामीले वर्तमानमा काम गर्दाखेरि हामीलाई सुख पनि मिलेको हुन्छ, दुःख पनि मिलेको हुन्छ। किनकि हाम्रो भूमिका त पाप र पुण्य दुवै थियो। पुण्य प्रचुर भए, ज्यादा भए, हामीले जे हात हाले पनि जे काम गरे पनि सुखकै अनुभव हुन्छ। किनकि त्यही सुखै भोग्न हामी आएका छौँ। हामी होइन, हामीले पुरा दुष्कर्म गरेका छौँ, धेरै पाप कर्म गरेका छौँ भने अहिले जतिसुकै गरे पनि हामीले दुःखै भोग्नु पर्ने हुन्छ। तापनि दुःख भोग्नु परे पनि आफ्नो कर्तव्य भने आफ्नो ठाउँमा सबैले गरिरहेकै हुनुपर्छ। किनकि त्यसले भविष्यलाई राम्रो गर्छ। किनभने पहिला जे गरिएको थियो त्यसले हाम्रो वर्तमान बनेको छ भने वर्तमानमा हामीले जे गर्छौँ त्यसलेबाट भविष्य बन्ने हो। यसैले आफ्नो काम कर्तव्यहरू जे छ त्यो त राम्रो अनुसार त हामीले गर्नै पर्छ, यसबाट लाभै लाभ छ। तर मुख्य हाम्रो दृष्टि के हुनु पर्यो भन्दाखेरि शरीर नाशवान र शरीर नरहिरहने हुनाले, सधैँ नरहिरहने हुनाले, तर आत्मा सधैँ रहिरहने हुनाले र आत्मा नै सबैको यथार्थ स्वरूप भएको हुनाले आत्मा परिपूर्ण केवल आनन्द स्वरूप अर्थात् सुखै सुख यस्तो भएको हुनाले हामीले आत्मज्ञान गर्नै पर्ने हुन्छ। आत्मज्ञानलाई दुईटा तरिका छन्। एउटा शरीर पनि होइन, संसार पनि होइन, वास्तवमा आत्मा मात्रै हो भनेर यसरी हामीले चाहिँ नि दृश्य पनि होइन आदि यसरी होइन भनेर पनि आखिरी बाँकी रहन जान्छ, केवल आत्मा नै बाँकी रहन जान्छ। यसरी पनि हामीले आत्माको साक्षात्कार गर्न सक्छौँ भने अर्कोतर्फ आत्मा त हाम्रो मूल स्वरूप हो। आत्मा त अनादि अनन्त हो। सुरुमा हामी केवल आत्मा मात्रै थियौँ, शरीर संसार त पछि आएको। त्यसैले आफ्नो जो मूल स्वरूप हो त्यसलाई स्मरण गरेर त्यही आत्मालाई आफू हो भनेर हामीले चाहिँ निश्चय रूपमा लिइरहेपछि के हुन्छ भने हाम्रो स्थिति जो सनातन आत्मा हो त्यही रूपमा भित्रबाट दृढ रूपमा रहिराखेको हुन्छ।
यसरी हाम्रो आत्म साक्षात्कार निरन्तर भइरहेको हुन्छ भने अर्कोतर्फ आफ्नो कामकाजहरू प्रारब्ध अनुसार त्यो पनि चलिरहेको हुन्छ। तर मुख्य हाम्रो जो आत्मा हो त्यसको संस्कार यो दुईटा प्रक्रियाबाट एउटा यो पनि होइन ऊ पनि होइन भन्दै भन्दै गएर आखिरी बाँकी रहन्छ केवल आत्मा। यसरी पनि आत्माको साक्षात् अनुभव हुनसक्छ भने अर्कोतर्फ हाम्रो अनादि मूल परापूर्व सनातन रूपले त आत्मा हो। यसरी पनि हामीले साक्षात् चाहिँ यसलाई अनुभव गरेर यसलाई दृढ गरेर यसको निरन्तर अनुभवबाट हामी सधैँ रहिरहन सक्छौँ। यसरी हाम्रो जीवन सार्थक र सफल हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ विषय लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।